मछली एउटा सबै फुटाउनलाई अनि किन फुटाको यस्तो राम्रो थियो आज अप्रिल 2 तारिक छोरीको जन्मदिन हो। अब खासै केही त गर्न लागेको छैन, तर उसलाई केक काटिदिन लागेको खुसी हुन्छ। अस्तिको शनिबार या नेबरको छोरीको बर्थडे थियो, त्यहाँ जाँदाखेरि पनि खुब खुसी भएको थियो। ह्याप्पी बर्थडे गर्ने, केक काट्ने भन्छे। कान्छो छोरो यहाँ कराइसक्यो, उसलाई निन्द्रा लागे जस्तो छ। कान्छो तिमी किन कराउँछौ? पुड्कु उसले यता हेर त बुवालाई। ओहो कान्छी छोरी त्यता हेर ल बुवालाई। हेलो हाई भन। हाई लभ यु बुवा भन। मामुलाई पनि लभ यु मामु भन। भाइलाई पनि लभ यु भाइ भन। लभ यु भाइ भन। Where's the cake?